भारत भ्रमणमा रहेका माओवादी केन्द्रका अध्यक्ष दाहाल भेटघाटमा व्यस्त। नेपाल र भारत बीचको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने भनाए। नेपालमा उत्तरी छिमेकी चीनको प्राथमिकतामा परिवर्तन आउन सक्ने संकेत। नेपाली कांग्रेससँग समेत सम्बन्ध सुधार्दै कोर्स करेक्सनको नीति लिँदै। पछिल्लो पटक 205 जनामा कोरोना संक्रमण पुष्टि। स्थानीय तहका कोभिड अस्पतालमा कार्यरत जनशक्तिले भोलिबाट पारिश्रमिक नपाउने। बेलायतका केही क्षेत्रमा अत्यधिक गर्मीको चेतावनी सहित आपतकाल घोषणा। र आईसीसी विश्वकप लिग 2 को सिरिजमा नेपाल नामिबिया विरुद्ध बोलिङ गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल भारतबीच भएको सन् 1950 को सन्धि पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। भारत भ्रमणमा रहनुभएका अध्यक्ष दाहालले नयाँ दिल्लीमा आयोजित कार्यक्रममा बोल्दै दुई मुलुक बीचमा देखिएका समस्या समाधान गरेर अघि बढ्न सो सन्धिको पुनरावलोकनमा ढिलाइ गर्न नहुने बताउनु भएको हो। उहाँले नेपाल भारत प्रबुद्ध समितिले समूहले तयार पारेको प्रतिवेदनलाई दुई मुलुक बीचको सम्बन्धमा अझ प्रगाढ बनाउने गरी ग्रहण गरेर अघि बढ्नुपर्ने बताउनुभयो। यसैबीच भारत भ्रमणमा रहनुभएका दाहालले भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरसँग भेटवार्ता गर्नुभएको छ। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा भारत भ्रमणमा जानुभएका दाहालले भ्रमणको दोस्रो दिन आज विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा छिमेकी सम्बन्धलाई सुदृढ बनाउने विषयमा छलफल केन्द्रित भएको बताइएको छ। दुई देशबीच आर्थिक सहकार्य गर्ने विषयमा पनि छलफल भएको थियो। भ्रमणको अन्तिम दिन भोलि अध्यक्ष दाहालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गरी स्वदेश फर्काउने दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपालको राजनीतिमा चासो प्रकट गर्दै आएको उत्तरी छिमेकी चीनले पछिल्ला केही वर्षहरूमा वामपन्थी दलहरूबीचको एकताका लागि पहल गरेको चर्चा हुने गरेका छन्। तत्कालीन समयमा एमाले र माओवादी केन्द्रबीच एकता भई नेकपा गठन हुँदादेखि नै चीनले कम्युनिस्ट पार्टीहरूसँग सम्बन्ध विस्तार गर्न खोजेको देखिएको थियो। तर नेपालको फेरिएको राजनीतिक परिदृश्य र भू राजनीतिक आयामका बीचमा उसले अब कोर्स करेक्सनको बाटो लिन खोजेको सन्देश दिएको छ। बीपी कोइरालाले 2016 सालमा नेपाल चीन बीचको सीमा सम्बन्धी सन्धि गरेपछि उच्च राजनैतिक स्तरमा दुई मुलुकबीच भएका भ्रमण आदान प्रदानको इतिहास छ, जसलाई नेपाली कांग्रेस र चीनिया कम्युनिस्ट पार्टीले दुई दलबीचको सम्बन्धको सेतुका रूपमा व्याख्या गर्दै आएका छन्। तर छिमेकी मुलुकमा कम्युनिस्ट पार्टीको शक्तिशाली 2/3 सरकार गठन भएपछि खुम्चिएको नेपाली कांग्रेससँग दूरी कायम गर्न पुगेको चीन अहिले कोर्स करेक्सन अर्थात आफ्नो कदमलाई सच्याउने पक्षमा पुगेको देखिएको छ। सो कदमको व्याख्या गर्दै नेपाल चीन अध्ययन केन्द्रका अध्यक्ष सुन्दरनाथ भट्टराई सबै पार्टीहरू जति पार्टीहरू सबैसँग सम्बन्ध राम्रो बढाउने भन्ने उनीहरूको एउटा छ र चाहिने यो कम्युनिस्ट पार्टीहरूसँग आफ्नो चाहिने सदा सेदा रहने, किन आफू पनि साम्यवादी देश भएको हुनाले भएका पार्टीहरूसँग पनि आफ्नो सम्बन्ध अभिवृद्धि गर्ने भन्ने छ। अहिले जुन किसिमको चाहिँ अमेरिकन चाहिँ अलायन्सबाट चाहिँ हामीले अलि तिब्बतप्रति हेरेर चाहिँ सम्बन्ध नेपालसँग अलिकति नेपाललाई इन्भल्भ गराउने एउटा तारतम्य भइरहेछ नि, त्यसबाट चाहिँ चिनियाको चाहिँ यो राष्ट्रिय हितलाई एडभर्स इफेक्ट नहोस् भन्ने उहाँको धारणा हो। त्यो पनि कन्भिन्स गर्न आउनुभयो। जानकारहरूको बुझाइमा नेपालको संसदले एमसीसी अनुमोदन गरेपछि आफ्नो प्रभाव कम हुन सक्ने र पश्चिमा शक्ति हावी हुन सक्ने चिन्ताका माझ नेपाली कांग्रेससँग सम्बन्धलाई मजबुत बनाउनु पर्ने दबाव चीनले महसुस गरेको हुन सक्छ। कूटनीतिक तवरमा सजग व्यवहार गर्ने भनिएको चीन का तर्फ पछिल्लो दुईवटा उच्चस्तरीय भ्रमणमा अपनाएको शैलीको गम्भीरता बुझ्न सकिन्छ। चीनले सत्तामा आएको कांग्रेससँग पछिल्लो 3-4 वर्षको अवधिमा भएको संवाद दूरीलाई मेट्ने प्रयास गरेको छ, जसका निम्ति नेपाल भ्रमणमा रहँदा चीनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चिनचाओले काठमाडौँको सुन्दरीजल स्थित बीपी कोइराला संग्रहालयको भ्रमणलाई पनि लिन सकिन्छ। चीनले गरेको प्रयासलाई सहज स्वीकार गर्दै सम्बन्धलाई सहज बनाउन नेपाली कांग्रेसले पनि प्रयास गरिरहेको छ। चीनले केही समय व्यवस्था गरे पनि छिमेकी मुलुकको बदलितो राजनैतिक कोर्सको अवस्था बुझेर आगामी कदम चाल्ने प्रयास गरेको परराष्ट्र मामिलाका जानकार गेजा शर्मा वाग्लेको भनाइ छ। अहिले चाहिँ के भन्दा अहिले नेपालको गठबन्धन सरकारको प्रधानमन्त्री पनि भएको र भविष्यमा पनि नेपाली कांग्रेस प्रमुख राजनीतिक शक्ति भएको कारणले गर्दा चीनले नेपालको सम्बन्ध सुधार गर्नका लागि नेपाली कांग्रेससँगको सम्बन्धलाई पनि विशेष प्राथमिकता दिएको देखिन्छ। यद्यपि जहाँसम्म बीआरआई परियोजनाको प्रश्न छ, यो परियोजनालाई अगाडि बढाउनका लागि पनि नेपाली कांग्रेसको
भूमिका विगतमा भन्दा पनि आगामी दिनमा चाहिँ अझै महत्त्वपूर्ण हुने भएको कारणले गर्दा विगतमा भन्दा पनि यसपटकको भ्रमणबाट चाहिँ नेपाली कांग्रेससँग चाहिँ विशेष सम्बन्ध स्थापित गर्न चाहेको देखिन्छ। गत चैतमा चीनिया विदेश मन्त्री वाङ यीको भ्रमणका क्रममा सत्तारूढ दल एकीकृत समाजवादीसँग भेट नभएपछिको सन्देशलाई मत्थर पार्न लिउले सबै दलका नेतासँग भेट्दै सबैलाई एकै तवरबाट व्यवहार हुने सन्देश दिने प्रयास गरेका थिए। वाङ यीको भ्रमणमा सत्तारूढ एकीकृत समाजवादीका नेतासँग चीनिया पक्षको भेटघाट भएको थिएन, तर विदेश विभाग प्रमुख लिउले सो पार्टी सहित नेपाली कांग्रेसका नेताहरूसँग गहन छलफल गरेको बताइन्छ। विगतमा नेपालमा वामपन्थी दलहरू बीच एकताका लागि सक्रिय भएको भन्दै आलोचित चीनले अब खुलेर कम्युनिस्ट पार्टी मिलाउन वा त्यसका लागि प्रत्यक्ष सद्भाव नदेखाउने नीति लिएको देखिएको हो। कम्युनिस्ट पार्टीको कम्युनिस्ट शक्ति राष्ट्रसँगको निकटता स्वाभाविक भए पनि मुलुकको आन्तरिक मामिलामा दखल दिएको सन्देश प्रवाह हुने गरी चीन मुखरित हुन नमिल्ने बुझाइ कतिपयको छ। पूर्व राजदूत तथा त्रिवी अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्राध्यापक डाक्टर खगनाथ अधिकारी भन्छन्, परराष्ट्र नीति भनेको एउटा राष्ट्रको नीति हुने हो, एउटा कुनै पनि पार्टीको सरकारमा भएको पार्टीको नीति होइन। तर यहाँ कहिलेकाहीँ सरकार परिवर्तन हुँदा परराष्ट्र नीतिका पनि केही कुराहरू अलिअलि परिवर्तन भए जस्तो देखिन्छ। त्यसले गर्दा चीनले पनि निश्चित रूपमा अब अहिले यो वृहत रूपमा हेर्दाखेरि अन्तर्राष्ट्रिय परिदृश्यमा हेर्दाखेरि एउटा शक्ति संघर्ष जस्तो एउटा वर्ल्ड अर्डरै नयाँ बनाउन चाहने, एउटाले अहिलेकै वर्ल्ड अर्डर कायम राख्न चाहने त्यो छ छलफल गरिरहेको इन्डो पेसिफिक स्ट्राटेजी BRI जस्ता त्यो एउटा ग्लोबल कम्पिटिसनमा नेपाल पनि कुनै पश्चिमी मुलुकतिर नढल्को, चीन विरोधी गतिविधि नहोस् भन्ने तर्फ त चीन निश्चित रूपमै चासो राखेको छ, त्यसमा त कुनै विवाद भएन। डाक्टर अधिकारीले भने जस्तै जुनसुकै राजनीतिक दलले नेतृत्व गरे पनि छिमेकीसँगको सन्तुलित सम्बन्ध कायम गर्ने मूलभूत सिद्धान्तबाट अघि पछि नहुने हो भने राष्ट्रिय राजनीतिमा अन्तर्पार्टी सम्बन्धको खासै महत्व हुने थिएन। जसरी भाजपाको निमन्त्रणामा सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणले राजनीतिक कोर्समा परिवर्तन ल्याउनेमा एउटा तबका सशंकित भएको छ, त्यसै गरी चीनियाहरूको भ्रमणमा पनि आशंका गर्नुपर्ने कुनै कारण नहुनुपर्ने हो। तर नेपाली राजनीति छिमेकीको प्रभाव, छाया, झुकाव र दूरीले प्रभावित पार्ने गरेको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो पटक 205 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले 3090 जनामा गरेको नमूना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1385 जना सक्रिय संक्रमित रहेका छन्। केही दिन यता कोरोना संक्रमण दर बढ्दै गएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यसैबीच कोभिड-19 उपचार तथा व्यवस्थापनका लागि सञ्चालनमा आएका 649 वटा स्थानीय तहका कोभिड-19 अस्पतालमा कार्यरत जनशक्तिले भोलिबाट पारिश्रमिक नपाउने भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले भोलिबाट सो जनशक्तिलाई पारिश्रमिक उपलब्ध नगराउने निर्णय गरेको हो। कोभिड व्यवस्थापनका लागि तोकिएका शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल र वीर अस्पतालबाट हाल करारमा कार्यरत जनशक्तिको म्याद भने आगामी पुष मसान्तसम्म थप्ने निर्णय भएको छ। नेपाल एकीकरणमा योगदान गरेका पृथ्वी नारायण शाहले परराष्ट्र नीति लगायत विषय समेटेर दिएको भनिएको दिव्य उपदेशको चर्चा बेला बखतमा हुने गरेका छन्। यही पृष्ठभूमिमा काठमाडौँमा आज आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पृथ्वी नारायण शाहको दिव्य उपदेश पञ्चायतकालमा ल्याइएको दावी गर्नुभएको छ। कार्यक्रमका एक वक्ताले अहिलेका नेताले क्रान्तिकारी कुरा गरे पनि देशको हितमा काम गर्न नसकेको भन्दै पृथ्वी नारायण शाहको सन्दर्भलाई जोडेपछि ओलीले दिव्य उपदेशको विषय उठाउनु भएको हो। उहाँले भन्नुभयो, एकजना टिप्पणीकार महोदयले भन्नुभयो, जति क्रान्तिकारी ठप्पु लगाए पनि जति कुरा गरे पनि पृथ्वीनारायण शाह ध्यान के जाति भन्नुभयो। कसले क्रान्तिकारी कुरा गर्यो, कसले धक्को लगायो? देशभक्तिको कुरा गर्नु क्रान्तिकारी कुरा हो र म डाक्टर साहबलाई भन्न चाहन्छु, पृथ्वीनारायण शाहका दिव्य उपदेश कहिलेबाट आयो, कुन ग्रन्थबाट पढ्न थाल्नुभयो डाक्टर साहब? पृथ्वीनारायण शाहको दिव्य उपदेश कसलाई दिएको त पृथ्वीनारायण शाहले रहेछ। कसलाई दिएको, कहिले दिएको, कस्तो अवस्थामा दिएको? त्यो दिएको भए उसै बेलादेखि आयो कि 25 साल पुस 27 गतेबाट आयो? 25 साल पुस 27 गते दिव्य उपदेश आयो डाक्टर साहब। नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान निकै महत्त्वपूर्ण भए पनि सबै विषयमा बढाइ चढाइ गर्न नहुने ओलीको भनाइ थियो। उहाँले दिव्य उपदेश आउँदा आफू पनि 17 वर्षको भइसकेको भन्दै व्यङ्ग्य समेत गर्नुभयो। अब यो चलाक सन्तान भयो भने, शासक सन्तान भयो भने यस्ता कुराहरू निस्किन्छन्, पैदा हुन्छन्, उत्पत्ति हुन्छन्, बढ्छन्। दिव्य उपदेश
आउँदा म पनि 17 वर्षको भइसकेको थिएँ। 17 वर्षको भइसकेको थिएँ, त्यसकारण दिव्य उपदेश कहिले छापियो भन्ने कुरा। नेपालको परराष्ट्र नीतिको कुरा चल्दा, असंलग्न बान्डुन सम्मेलन हुँदा, असंलग्न आन्दोलनको शिखर सम्मेलन हुँदा, प्रथम असंलग्न आन्दोलन हुँदा केदारनाथ खनालहरूले असंलग्न आन्दोलन सम्बन्धी सिद्धान्तहरू तय गर्दा दिव्य उपदेशको चर्चा कति ठाउँमा छ, कहाँ छ? अर्को प्रसङ्गमा ओलीले वर्तमान गठबन्धन सरकारले परराष्ट्र नीतिमा सन्तुलित भूमिका निर्वाह नगरेको आरोप समेत लगाउनु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। त्रिभुवन विश्वविद्यालयको चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले भोलि त्रिवी शिक्षण अस्पतालको बिहानी सेवा नरोक्न निर्देशन दिएको छ। मनमोहन कार्डियो केन्द्र, बीपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्र र त्रिवीलाई भोलि बिहान सेवा जारी राख्न भनेको हो। यसअघि आइओएमकी डीन दिव्या सिंह शाहले यी अस्पताल र केन्द्रका कार्यकारी निर्देशकलाई पत्र लेखेर भोलि राष्ट्रपति सहभागी हुने कार्यक्रममा उपस्थित हुने कार्यक्रम भएकाले आकस्मिक बाहेकको अन्य सबै उपचार सेवा स्थगित गरी उपस्थित हुन आग्रह गर्नुभएको थियो। सो निर्णयको विरोध भएपछि आइओएमले सो पत्र सच्याउँदै भोलि बिहानी सेवा सञ्चालन गर्न माथाहतका अस्पताललाई निर्देशन दिएको हो। संस्थानको 50औं वार्षिक उत्सवका अवसरमा भोलि राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा विशेष कार्यक्रमको आयोजना गरिएको छ। तरकारी र फलफुललाई किरा तथा रोगबाट जोगाउन विभिन्न विषादी प्रयोग गर्ने गरिएको छ। यसका साथसाथै थोरै समयमा बढी उत्पादन लिन ताजा राख्नका लागि पनि केमिकल प्रयोग गर्ने गरिएको पाइएको छ। तर तरकारी र फलफुलमा प्रयोग भएका विषादीले मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने भएकाले सचेत हुनुपर्ने चिकित्सकहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। रोग र किराले तरकारी र फलफुलको उत्पादनलाई नष्ट गर्दछ। विकसित मुलुकमा 10 देखि 30% र विकासशील मुलुकमा 40 देखि 75% फलफुल र तरकारीलाई जोगाउन विषादी प्रयोग गरिएको विज्ञहरू बताउँछन्। काठमाडौँ उपत्यकाका लागि कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिमा दिनको 700 टन तरकारी र फलफुल ल्याइन्छ। बजारमा धादिङ, काभ्रे, मकवानपुर, चितवन लगायत जिल्लाबाट बढी मात्रामा मौसमी तरकारी र फलफुल आउने गरेका छन्। आन्तरिक उत्पादन नहुँदा बजारमा भारत र चीनबाट पनि ल्याइन्छ। बजारमा ल्याइने तरकारीको विषादी परीक्षण गरेर मात्रै भित्राइने कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका सूचना अधिकारी विनय श्रेष्ठको दाबी छ। उनी भन्छन्, कुरा छ दैनिक रूपमा हाम्रो बजारमा स्याम्पलहरू कलेक्सन भएर परीक्षण गर्ने काम भइरहेको छ। कहिलेकाहीँ खान नमिल्ने अथवा केही दिन पर्खिनु पर्ने स्याम्पलहरू देखिन्छ। अयोग्य त्यस्तो किसिमको स्याम्पलहरू भेटियो भने जानकारी हुन्छ र त्यो जानकारी भएपछि त्यस्ता किसिमका सामानहरूले हाम्रो नियन्त्रणमा लिएर नष्ट गर्नुपर्ने हो अथवा चाहिँ केही पर्खिनु पर्ने हो। त्यसको लागि हामीले आवश्यक काम गर्छौं। देशभरमा तरकारी र फलफुलमा विषादी जाँच गर्ने 7वटा विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला छ। देशभर जेठ मसानसम्म 22,878 वटा विषादी अवशेष नमुना परीक्षण गरिएको छ, जसमध्ये 22,775 खान योग्य, 41 वटा केही समय पर्खनु पर्ने र 62 वटा खान अयोग्य थियो। कालीमाटी बजारमा 2,810 वटा गरिएको विषादी अवशेष परीक्षणबाट 2,735 वटा खान योग्य, 29 वटा केही समय पर्खनु पर्ने र 46 वटा नष्ट गर्नुपर्ने देखिएका थिए। केन्द्रीय कृषि प्रयोगशालाका बाली संरक्षण अधिकृत विवेक सुनार भन्छन्, 35% सम्म रुकावट देखायो भने त्यसलाई हामीले खान योग्य भनेर लेबल गर्छौं भने 35 देखि 45 सम्म देखायो भने त्यसलाई केही समय क्वारेन्टाइनमा राखेर परीक्षण गर्दाखेरि यदि 35% भन्दा कम आयो भने त्यसलाई चाहिँ खान योग्य भनिन्छ। फेरि 35% पुनः परीक्षण गर्दा पनि 35% भन्दा बढी देख्यो भने त्यसलाई खान अयोग्य भएर डिस्पोज गरिन्छ। 45 भन्दा माथि आयो भने चाहिँ त्यसलाई खान अयोग्य भनेर त्यसलाई चाहिँ डिस्पोज गर्ने गरेका छौं। साग सब्जी, फलफुल तथा खेतबारीमा प्रयोग भएका विषादीको असर बायोग्रेडेबल र नन बायोग्रेडेबल गरी 2 किसिमको हुने गर्दछ। ती असर बारे डाक्टर भूपेन्द्र कुमार बस्नेत भन्छन्, क्यान्सर गराउन सक्ने, तुरुन्त झाडा पखाला, झाडा बान्ता गर्न सक्ने अथवा एलर्जी गर्न सक्ने, कतिलाई नसाको रोग गर्ने हुन्छ, क्यान्सरको सम्भावना धेरै हुन्छ यस्तो लङ टर्ममा। सामान्यतया खेतबारीमा बायोग्रेडेबल विषादी प्रयोग गरिन्छ, तर किरा र रोगबाट तरकारी फलफुललाई जोगाउनका लागि सकेसम्म विषादी प्रयोग गर्न नहुने सुझाव डाक्टर बस्नेतको छ। उनी भन्छन्, मानव स्वास्थ्यलाई धेरै असर नगर्ने खालका युज गर्नु पर्यो पहिलो कुरा। अब विषादी छर्किने र हामीले त्यसलाई खाने कन्ज्युम गर्ने जुन टाइम ग्याप हुन्छ त्यसलाई हामीले प्रोपरली मेन्टेन गर्नुपर्छ कि विषादी छर्केको यति दिनसम्म खानु हुँदैन, त्यसलाई हामीले फलोअप गर्नुपर्छ। घरमै ल्याइसकेपछि पनि त्यसलाई पानीमा डुबाएर राख्ने होइन, पोटास पानी भन्छ त्यसमा राख्ने अथवा धोएर पखालेर पकाएर खाने हुन्छ। कति कुरा पकाउँदा पनि नजाने किसिमका
विषादीहरू पनि हुन्छ, त्यसलाई युज गर्नु हुँदैन। तरकारी र फलफुलमा प्रयोग भएका विषादीले स्वास्थ्यमा प्रतिकूल असर पार्नुका साथै वातावरणमा पनि असर देखिन्छ। तरकारी तथा फलफुल उत्पादन गर्दा सकेसम्म विषादी प्रयोग गर्न नहुने, तर प्रयोग गर्ने परिस्थिति आएमा कृषि विज्ञको सल्लाह अनुसार गर्नुपर्ने हुन्छ, जसका लागि किसान र सम्बन्धित निकाय सचेत हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। निजी विद्यालयले पनि सामुदायिक विद्यालयको पाठ्यक्रम प्रयोग गर्दा बजारमा पुस्तक अभाव भएको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। केन्द्रका सूचना अधिकारी चित्रकुमार आचार्यले विगतका वर्षमा जस्तै यो वर्ष पनि आवश्यक पाठ्यपुस्तक छापिएको तर माग धेरै भएकाले अभाव देखिएको दावी गर्नुभयो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले आफूले दिएको कोटाभन्दा कम पुस्तक छापिएकाले अभाव चर्किएको बताउँदै आएको छ। शैक्षिक सत्र सुरु भएको 2 महिना पुगिसक्दा समेत सामुदायिक विद्यालयका विद्यार्थीले केही विषयको पुस्तक पाउन नसकेको गुनासो गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ओखलढुङ्गा डायरीको पालो। ओखलढुङ्गा डायरीबाट कुम्भराज राईको नमस्कार। उच्च अदालत विराटनगरको ओखलढुङ्गा इजलासमा लक्ष्यभन्दा बढी प्रगति देखिएको छ। मुद्दा दर्ता तथा फर्च्युटको तथ्याङ्कको आधारमा प्रगति बढी देखिएको हो। अदालतले प्रस्तुत गरेको वार्षिक विवरण अनुसार मुद्दा दर्ता अनुमान 251 भएकोमा 24 वटा बढेर 274 थान दर्ता भएको छ। दर्ता भएका मुद्दा मध्ये 264 थान फर्च्युट भएका छन्। लक्ष्यभन्दा बढी प्रगति मुद्दा फर्च्युटमा देखिएको तथा वर्ष दिन नागेका पुराना मुद्दा नरहेको अदालतका वरिष्ठतम न्यायाधीश वीरबहादुर डाँगीले जानकारी दिनुभयो। ओखलढुङ्गाको चिसङ्खुखडी गाउँपालिकाले शहीद तथा बेपत्ता परिवारका सदस्यहरूलाई निर्वाह भत्ता दिन थालेको छ। तत्कालीन नेकपा माओवादीले सुरु गरेको सशस्त्र युद्धका कारण शहीद भएका परिवारलाई गाउँपालिकाले मासिक 2000 का दरले निर्वाह भत्ता दिन थालेको हो। निर्वाह भत्तालाई आगामी आर्थिक वर्षहरूमा पनि निरन्तरता दिने तयारी छ। हालसम्म 15 जना शहीदका परिवारलाई बैंक मार्फत भत्ता उपलब्ध गराएको गाउँपालिकाका अध्यक्ष निशान्त शर्माले बताउनुभयो। प्रदेश सरकार अन्तर्गतका कार्यालयको विकास बजेट खर्च सन्तोषजनक देखिएको छ। जिल्लाभित्रका 16 वटा विकासे कार्यालयको कुल खर्च प्रतिशत 94.30% भएको छ। पुँजीगत तर्फ कुल 1,51,18,79,543 रुपियाँ खर्च भएको हो। गत वर्ष करिब 71% मात्र खर्च भएको थियो। प्रदेश लेखा नियन्त्रकको कार्यालयमा प्राप्त विवरण अनुसार सबैभन्दा बढी पूर्वाधार विकास कार्यालयले 98.33% खर्च गरेको छ। सो खर्च रकम अङ्कमा 53,29,51,209 रुपियाँ हो। पुँजीगत खर्च बढ्नु भए प्रदेश सरकारले मन्त्रालय विभाजन गर्नु प्रमुख कारण हुन सक्ने प्रदेश लेखा नियन्त्रकको कार्यालय ओखलढुङ्गाका प्रमुख ध्यानवीर राईले बताउनुभयो। ओखलढुङ्गामा विद्यालय पढ्ने उमेरका 300 किशोरीहरूलाई आत्मरक्षा अर्थात् सेल्फ डिफेन्स तालिम दिइएको छ। जिल्लाको 8 स्थानीय तहका 1 दर्जन बढी विद्यालयका छात्राहरू तालिममा सहभागी भए। राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि कार्यक्रम अन्तर्गत सञ्चालित 3 दिने तालिम आज सकिएको छ। किशोरीहरूमाथि बढ्दो असुरक्षाका लागि आफूले आफैलाई सुरक्षित राख्न सक्ने क्षमता विकासका लागि यो तालिम प्रभावकारी हुने आशा गरिएको छ। राष्ट्रिय खेलकुद परिषदको आयोजना तथा जिल्ला खेलकुद विकास समितिको समन्वयमा तालिम सञ्चालन भएको हो। हवस् त ओखलढुङ्गा डायरी आजलाई यति नै। कुम्भराज राई बिदा हुन्छु। नमस्कार। ओखलढुङ्गा डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बैंक तथा वित्तीय संस्थाले साउनमा निक्षेपको ब्याज दर नबढाउने भएका छन्। ब्याज दर बढाएकै कारण बैंकमा निक्षेप नआउने निष्कर्षका आधारमा बैंक तथा वित्तीय संस्थाले साउनमा पुरानै ब्याज दर प्रकाशित गर्ने निर्णय वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीका छाता संगठनहरूले गरेका हुन्। वाणिज्य बैंकको छाता संगठन नेपाल बैंकर्स संघले ब्याज दर नबढाउने भएपछि डेभलपमेन्ट बैंकर्स संघ र वित्त कम्पनी संघले पनि औपचारिक रूपमा निर्णय नै गरी साउनका लागि असारकै ब्याज दर प्रकाशित गर्ने सहमति गरेका हुन्। साउनमा वाणिज्य बैंकहरूले 1 वर्ष मुद्दती निक्षेपमा अधिकतम 11.3% ब्याज दर प्रकाशित गर्नेछन्। 1 वर्ष संस्थागत मुद्दती निक्षेपको ब्याज दर 10.3% र साधारण बजेटमा 6.3% रहनेछ। यस्तै विकास बैंकहरूले 1 वर्ष मुद्दती निक्षेपका अधिकतम 12% ब्याज दर प्रकाशित गर्नेछन्। 1 वर्ष संस्थागत मुद्दती निक्षेपको ब्याज दर 11% र साधारण बचतको 7% कायम गरेको छ। बीमा समितिले कृषि, पशुपन्छी तथा जडीबुटी बीमा निर्देशक भोलिदेखि लागू हुने गरी जारी गरेको छ। नेपाल सरकारले आगामी आर्थिक वर्षको वार्षिक बजेटमा जडीबुटीको खेती
बीमा गर्ने व्यवस्था मिलाउने उल्लेख गरे अनुसार जडीबुटी बीमा समावेश गरी कृषि पशुपन्छी तथा जडीबुटी बीमा निर्देशिका जारी भएको हो। निर्देशिका अनुसार बीमा कम्पनीहरूले आफूलाई तोकिएको जिल्लामा कृषि पशुपन्छी तथा जडीबुटीको बीमा व्यवसाय गर्नुपर्नेछ भने जिल्ला स्थित कृषि ज्ञान केन्द्र वा कृषि तथा सेवा कार्यालय नजिकको स्थानमा बीमकले शाखा कार्यालय खोल्नुपर्ने लगायत प्रावधान राखिएको छ। वीरगञ्ज भन्सार कार्यालयले आर्थिक वर्ष सकिनुभन्दा एक दिन अघि वार्षिक राजस्व असुली लक्ष्य भेटाएको छ। हिजो साँझ 2 खर्ब 3 अर्ब 92 करोड रुपैयाँ राजस्व सङ्कलन गरेर भन्सारले वार्षिक राजस्व असुली लक्ष्य भेटाएको हो। कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलका अनुसार भन्सार विभागबाट चालु आर्थिक वर्षका लागि भन्सारले 2 खर्ब 3 अर्ब 2 करोड रुपैयाँ राजस्व असुलीको लक्ष्य पाएको छ। शुक्रबार नेपाल आयल निगमले राजस्व बापत 1 अर्ब 12 करोड रुपैयाँ बुझाएपछि वार्षिक राजस्व असुली लक्ष्य भेट्टाउन सहज भएको पौडेलले बताउनुभयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतका केही क्षेत्रमा अत्यधिक गर्मीको चेतावनीसहित आपतकाल घोषणा गरिएको छ। लन्डन, म्यान्चेस्टर र योर्क लगायतका क्षेत्रमा तापक्रम आगामी 3 दिनसम्म 40 डिग्री सेल्सियस पुग्ने प्रक्षेपण गरिएको बीबीसीले जनाएको छ। बढ्दो तापक्रमलाई मध्यनजर गर्दै ती क्षेत्रमा शैक्षिक संस्था तथा रेलवे सेवा बन्द गर्ने तयारी गरिएको त्यहाँका अधिकारीहरूले बताएका छन्। अत्यधिक गर्मीका कारण बेलायतका केही भागमा पहिलो पटक रेड अलर्ट जारी गरिएको बीबीसीले जनाएको छ। हाइटीको राजधानी पोर्ट अफ प्रिन्सको साइट सोलेलमा सशस्त्र समूह बीचको झडपका क्रममा 79 जनाको मृत्यु भएको छ। 135 जना घाइते भएका छन्। सशस्त्र समूहको नियन्त्रणमा रहेको सो क्षेत्रमा झन्डै 3 लाख मानिस फसिरहेको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। एम्बुलेन्स, चिकित्सा कर्मी र उद्धारकर्ताले प्राथमिक उपचार प्रदान गर्न तथा घाइतेलाई बाहिर निकाल्न पहल गरिरहे पनि सो पहल सफल नभएको राष्ट्रसङ्घले जनाएको छ। बजार पसल बन्द हुनुका साथै सो क्षेत्रमा खानेकुरा र पिउने पानीको अभाव जुझिएको बताइएको छ। यही जुलाई 7 मा सुरु भएको 2 विद्रोही सशस्त्र समूह बीचको झडप अझै रोकिएको छैन। राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसका उपप्रवक्ता फरहान हकका अनुसार साइट सोलेल भन्ने स्थानमा जाने सबै सडक मार्गहरू ती गिरोहले बन्द गरेपछि त्यहाँका बासिन्दा बाहिर निस्कन नपाएका हुन्। त्यहाँ 2500 भन्दा बढी विस्थापित भएको बताइएको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाल र नामिबिया बीच अहिले प्रतिस्पर्धा भइरहेको छ। टस जितेर पहिला ब्याटिङ थालेको नामिबियाले ताजा अवस्थामा 46औं ओभरमा 7 विकेट गुमाउँदै 190 रन बनाएको छ। नेपालका लागि सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले अहिलेसम्म 4 विकेट लिएका छन्। सोमपाल कामीले 2 र बसिर अहमदले 1 विकेट लिएका छन्। नेपाल आज नामिबियालाई हराउँदै सिरिजमा लगातार दोस्रो जित निकाल्ने लक्ष्यमा छ। सिरिजको पहिलो भेटमा भने नेपाल नामिबियासँग नै 40 रनले पराजित भएको थियो। अवस्था राति 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।